पार्किन्सन पार्किन्सन डिजिजमा चाहिँ के हुन्छ भन्दा तिम्रो के हुन्छ लेभर डोपा र मेन चाहिँ के हुन्छ डोपामिन र एसिटाइलकोलिनको लेभल अब अघि नैको मान्छे हुन्थ्यो यो चाहिँ के हुन्छ डोपामिनको लेभल घट्ने एसिटाइलकोलिनको लेभल बढिरहेको हुन्छ क्या डोपामिन लेभल त के हुन्छ डोपामिनको काम भने डोपामिनको के हुन्छ त्यहाँ आउँछ डोपामिन होइन अनि D1 र D2 रिसेप्टर हुन्छ यो चाहिँ के हुन्छ एक्साइटेड हुन्छ D2 चाहिँ के हुन्छ इन्हिबिटरी रिसेप्टरहरू हुन्छ होइन अनि त्यसपछि डोपामिन आइसकेपछि अब यहाँनिर पनि तिम्रो ग्लायल सेल्सले आएर माओबी र कोएमटी इन्हिबिटरले खान खोज्छ अनि त्यसपछि अनि डोपामिन अपटेक भएर के हुन्छ यो भेसिकल्सबाट खुलेर पनि फेरि अपटेक भएर पनि फेरि डोपामिन भएर छिर्न सक्छ यसमा पनि माओबी अपटेक गरेर काम गर्न सक्छ होइन अनि त्यसो अर्को भनेको चाहिँ यो जुन तिम्रो यो ब्लड ब्रेन ब्यारियर छ नि ब्लड ब्रेन ब्यारियरमा चाहिँ के हुन्छ ब्लड ब्यारियर क्रस गर्ने बेलामा चाहिँ लेभो डोपा दिन्छ किन भन्दाखेरि जुन डोपामिन छ नि त्यसलाई चाहिँ डोपा डिकार्बोजाइलेज भनेर के हुन्छ त्यो चाहिँ जुन चाहिँ यतापट्टि आउँछ नि त्यो चाहिँ के हुन्छ डोपामिन चाहिँ फेरि खाइदिन्छ है त्यही भएर डोपामिन त्यो सिधै दिन मिल्दैन डोपामिन दियो भने त तिम्रो डोपा डिकार्बोजाइलेज चाहिँ खाइदिइहाल्छ है त्यही भएर तिमीले के दिन्छ तिमीले लेभोडोपा दिन्छ लेभोडोपाले दिएपछि त मजाले लिभोडोपा सबै छिरोस् भनेर दिन्छ डोपा कार्बोजाइलेज हटाउने काम चाहिँ के गर्छ कार्बिडोपाले गर्छ त्यही भएर कार्बिडोपा इज गिभन एलोङ विथ द लेभिडोपा है अनि अर्को भने केले हटाएर चाहिँ यता डोपा डिकार्बोजाइलेज हो नि यता बाहिर भित्रतिर माओबी र कोएमटी होइन माओबी इन्हिबिटर र कोएमटी इन्हिबिटर कोएमटी भने क्यापोन भइहाल्यो होइन क्यापोन इन्टा क्यापोन टोल क्यापोनहरू भयो अब माओबी इन्हिबिटर भनेको माओ सेतुङ भने जस्तै सेरिजिनिन रोजाजिलिनहरू हो त माओबी होइन माओबी है माओबी इन्हिबिटर भनेको के हुन्छ रोसाजिलिन योहरू भयो अनि डोपामिन अर्को के हुन्छ रिसेप्टरमा चाहिँ के हुन्छ D2मा के हुन्छ एगोनिस्टको काम गर्ने एगोनिस्ट भने ब्रोमोक्रिप्टिन थाहा छ त्यो प्राइमेप्रेक्सोल थाहा छ होइन अनि त्यसपछि क्याबरगोलिन जुन हामी भनिरहेको हुन्छ नि क्याबरगोलिन दिनुपर्छ भनेर होइन अनि पर्कोलाइडहरू दिने है त सो अब अर्को भनेको चाहिँ के हुन्छ डोपामिन फेसिलिटेटर भन्ने पनि हुन्छ क्या फेसिलिटेटर होइन डोपामिन फेसिलिटेटर फेसिलिटेट गर्नुभयो त्यसलाई चाहिँ केले गर्छ एमेन्टाइडिनले गर्छ है अनि त्यही भएर अनि यसलाई के भन्छ एमेन्टाइडिन है अनि अर्को हुन्छ एन्टिकोलिनर्जिक होइन एन्टिकोलिनर्जिक पनि दिनु हुन्छ एन्टिकोलिन किन भन्दाखेरि तिम्रो डोपामिन बढिरहेछ डोपामिन घटिरहेछ एन्टिकोलिन बढिरहेछ भने जस्तो के हुन्छ एन्टिकोलिनको लेभल त घटाउनु पर्यो ताकि तिम्रो फ्लासिड प्यारालाइसिसहरू नहोस् भनेर किनभने एउटै कुरामा मसल्सहरू मजाले एक्ट गर्यो भने फ्लासिड प्यारालाइसिस हुन्छ त्यही भएर हामीले के दिन्छ एट्रोपिन एट्रोपिन जस्तै के हुन्छ बेन्स्ट्रोपिन होइन त त्यसपछि अनि बिपेरिडिन है बिपेरिडिन अनि प्रोसाइक्लिडिन है डिनहरू चाहिँ के भन्छ एन्टिकोलिन छ नि त त्यही भएर साइक्लिडिन अनि ट्राइफेन हेक्जिडिन प्रोसाइक्लिडिन है त थ्याङ्क यू यही हो एन्टिपार्किसन ड्रगको ट्रिटमेन्ट